किन बिस्तारै बोलेको के हुन्छ महाकसम हो महाकसम हो ओए आज हाम्रो एक्जाम सिक्जाम सकिएर फेरि फेरि भेट भइसक्यो हाम्रो त भेट भइरहेको छ क्या भेट नहुने कुरै छैन होइन किन बिस्तारै बोलेको के हुन्छ महाकसम हो महाकसम हो अरे मैले नगरेको भन्दै यो अब चाहिँ होइन आजसम्म बाइक कुदाउन पाइनँ होइन I feel nauseous, believe me. Never had a lot of shit come easy. Had to work hard, struggle just to be me. Had to rise up just so they could see. हामीलाई लगिदिने अस्तिको यही अङ्कल हो आज भाडा बढाइसकेको छ नेपाल प्रहरी ट्राफिक सङ्घले समातेर यो गाडी ए म चाहिँ यहाँ बस्नु पर्छ यो यो काखमा आयो भने बादमा चाहिँ नपाद ए मुला ए हो हाम्रो के भन्छ टपर टपर भनेर हुँदैन एक्जाममा लेख्नै पाएन टाइमै भ्याएन के हो कहाँ पुग्यो हो गाइस अहिले त्रियुगाको छेउछेउमै छु त्रियुगाको छेउछेउमै छु अगाडि दुइटा स्कुटर पाली छ होइन तर फेस यताबाट देखिएन क्लियर क्लियर आउन खोजेको छ सब्सक्राइब गर्नु पर्यो भन न सब्सक्राइब गर्नु पर्यो अरू बेल आइकनको घन्टी टुनाक टुनाक बजाउनु पर्यो